दर्शकबेन्द नमस्कार राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामी छाने आज हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी देशको अर्थतन्त्र कुन हालतमा छ त आज हामी उहाँसँग कुराकानी गर्नेछौँ मुलुक यतिखेर सङ्कटतर्फ गइरहेको छ देशको अर्थव्यवस्था देशको अर्थव्यवस्था सङ्कटतर्फ मात्रै गइरहेको छैन यो कतै विघटनतर्फ पनि जान लागेको हो कि भन्ने एक थरीले चिन्ता गर्न थालेका छन् मुलुकमा भ्रष्टाचार व्याप्त छ आर्थिक अनुशासनहीनता बढेर गइराखेको छ संहितामा खर्च धान्नै नसक्ने गरी बढेको छ यो अवस्थामा अहिले नै यसलाई सघन उपचारमा नजाने भने देशको अर्थव्यवस्था काले लाग्दो मात्र होइन विघटनतर्फ जाने केही अर्थशास्त्रीहरूको भनाइ छ यस्तो अवस्था आइआ्यो भने मुलुकमा जनताको बैङ्कमा रहेको पैसा के हुन्छ विश्वका कयौँ राष्ट्रहरूमा यस्तै गतिमा देशको अर्थव्यवस्था जाँदाखेरि त्यहाँ जनताको बैङ्कमा भएका सुन चाँदी नगद समेत सरकारले जफत गरेर सरकार काम चलाउमा चलाएको अवस्था थियो त्यस्तो डरलाग्दो अवस्था नेपालमा आउँछ कि आउँदैन हामी एकजना वरिष्ठ अर्थशास्त्रीसँग कुराकानी गर्नेछौँ तर अहिले राजनैतिक दलका शीर्ष नेताहरूमा त्यो खालको चिन्ता पलाएको देखिन्न भने देशका अर्थशास्त्रीहरूमा पनि त्यो अवस्था चिन्ताजनक अवस्थामा रहेको देखिन्न किन यस्तो अवस्थामा रह्यो त आज हामी यो तमाम विषयमा कुराकानी गर्नेछौँ धेरै कार्यमा स्वागत छ धन्यवाद हजुर देशको अर्थव्यवस्था चाहिँ नि अहिले काली लाग्दो अवस्थामा छ यसलाई तपाईँहरू जस्तो वरिष्ठ अर्थशास्त्रीले कसरी लिनुभएको छ हेर्नुहोस् अहिले खाली लाग्दो भएको त छैन तर हामीले समयमा विचार पुर्याउन सकेनौँ भने आर्थिक वित्त र मौद्रिक नीतिका माध्यमबाट त्यसमा इन्टरभेन्सन गर्न सकेनौँ भने चाहिँ र मितभेयता कायम गर्न सकेनौँ भने सुशासन कायम गर्न सकेनौँ भने र रा राजस्वको परिचालन अहिलेकै अवस्थामा गिर्दै जाने अवस्था राख्यौँ भने चाहिँ हामी त्यो अवस्थामा जाने सम्भावना छ अहिले नै भयावह भयो भा, भनेर म भन्ने पक्षमा छैन तर हाम्रा सामुन्ने चुनौतीहरू प्रशस्त छन् हामी आ, यो अर्थतन्त्र रेड जोन को झन्डै झन्डै रेखामा चाहिँ पुगेको छ चा। ग्रे चाहिँ के अरे यो यल्लो जोन हुन्छ नि यल्लो जोनबाट रेड जोनमा प्रवेश गर्न गर्न लागेको अवस्था छ चा। मैले चाहिँ आजभन्दा डेढ वर्ष अगाडि नै राजनीतिक दलहरूलाई तपाईँहरू अर्थतन्त्रको सन्दर्भमा आर्थिक विकासको सन्दर्भमा स्रोतको उपयोगको सन्दर्भमा एउटा साझा धारणा बनाउनुहोस् र अगाडि बढ्नुहोस् भनेर भनेको पनि हो अरू अरू अर्थशास्त्रीहरूले पनि यो कुरा भनेका हुन् र केही महिना अगाडिदेखि नै मैले के छु भने अब अर्थतन्त्र मन्दीमा प्रवेश गरिसक्यो भनेर भनेको हो र हिजो तथ्याङ्क विभागले तथ्याङ्क नै प्रकाशन गर्यो दुई क्वार्टरको त्रैमासिकको आर्थिक वृद्धि न्यून भएको ऋणात्मक भएको र अघिल्लो अवस्थामा अनुमान गरे भन्दा निकै कम अब दुई दशमलव सोह्र प्रतिशतले मात्रै आर्थिक वृद्धि हुने अवस्था देखिएको त पुष्टि नै भयो त्यस कारणले हामीले चाहिँ यहाँले अहिले पृष्ठभूमिमा राजनीतिज्ञहरूले पनि धेरै ध्यान नदिएको अर्थशास्त्रीहरूले पनि धेरै नभनेको भन्नु तर अर्थशास्त्रीहरूले भनिराखेका छन् अर्थशास्त्रीहरूले अब हरेक व्यक्ति टाउको गर्न त नसकिएला तर आम अर्थशास्त्रीहरूले चाहिँ हामी अप्ठ्यारो परिस्थितिमा जान सक्छौँ है भनेर सचेत गराइला जस्तो चिन्ताजनक पनि धेरै छैन यहाँले अघि भन्नु भने भयावह छैन भने मैले अप्ठ्यारो स्थिति अप्ठ्यारो स्थिति भनेको अहिले तलब खुवाउन नसक्ने अवस्थामा सरकार छ राजस्व दर ज्यादै घट्दो अवस्थामा छ वैदेशिक अनुदान गत वर्षको तुलना मात्रै गर्ने हो भने एक्काइस प्रतिशतभन्दा बढीले न्यून छ यो अवस्था भनेको राजस्वको स्रोत भर छैन यो भन्नाइ के हो किनभने राजस्वको स्रोत त हाम्रो जहिले नै तपाईँले भन्नुभएको कुराको एउटा आंशिक सत्य कहाँ हो भन्दा हाम्रो राजस्वको स्रोत चाहिँ कहिले पनि भरपर्दो र दिगो छैन हाम्रो राजस्वको अधिकांश स्रोत चाहिँ के हो भन्दा उपभोग हो र पैठारी हो उत्पादन होइन आय होइन उत्पादनमा आधारित आन्तरिक उत्पादनमा आधारित र आयमा आधारित राजस्व भयो भने त्यो बढी भरपर्दो मानिन्छ जस्तो संयुक्त अधिराज्य के राज्य अमेरिकाको एकानब्बे प्रतिशत चाहिँ राजस्व प्रत्यक्ष करबाट प्राप्त हुन्छ कुल कर राजस्व मध्ये हाम्रो चाहिँ चौबिसदेखि छब्बिस प्रतिशतसम्म मात्रै प्राप्त हुन्छ अब त्यस त्यो दृष्टिकोणबाट हेर्दा एकातिर त्यो छ यद्यपि हाम्रो उपभोगमा भएको बढोत्तरी उपभोगमा भएको बढोत्तरी पैठारीमा भएको हरेक वर्षको बढोत्तरी को कारणले गर्दा वार्षिक अघिल्ला पाँच वर्ष अगाडि त झन्डै बिस प्रतिशतको दरले वार्षिक राजस्व वृद्धि भएको थियो पछिल्ला वर्षहरूमा पन्ध्र प्रतिशतको दरले राजस्व वृद्धि हुँदै आएको हो यद्यपि पुँजीगत खर्च चाहिँ अत्यन्त न्यून भएको भनेको राजस्व र खर्चको बिचको सम्बन्ध हुन्छ के सम्बन्ध हुन्छ त्यसमा दुई खालको सम्बन्ध एउटा तपाईँले चालु खर्च मात्रै बढाउनुभयो भने चाहिँ राजस्व पनि बढ्छ बढ्न चाहिँ तर त्यसले पैठारीको राजस्व बढाउँछ बोकको राजस्व बढाउँछ तर इन्फ्लेसन बढाउँछ त्यसले मुद्रास्फीति बढाउँछ र त्यो राजस्व दिगो हुँदैन तपाईँले पुँजीगत खर्च विकास निर्माणमा जाने खर्च सम्पत्ति सिर्जना हुने खर्क खर्च पूर्वाधार निर्माण हुने खर्च बढाउनु भयो भने चाहिँ त्यसले राजस्वलाई दिगो बनाउँछ किनभने त्यसले मान्छेको आमदानी बढाइदिन्छ गत्वा गएर अनि अब आम्दानीबाट प्राप्त आयहरूले चाहिँ के देखाउँछ चा भने जुन देशको समग्र कर संरचनामा राजस्व संरचनामा प्रत्यक्ष करको योगदान आयकरको योगदान संस्थागत आयकरको योगदान व्यक्तिगत आयकरको योगदान उच्च छ भने त्यो अर्थतन्त्र उन्नतशील भएको मानिन्छ त्यसब जस्तो मा जस अब अहिले हामी छ नि यो बजेटको पूर्व सङ्घारमा छौँ जसरी अब बजेट पनि अब आउने बेला हुँदैछ यो सरकारले यो बजेट कस्तो खालको बजेट भन्नुपर्छ त्यहाँबाट हामी अलिकति उस अब अहिलेको बजेट निर्माणको सन्दर्भमा चाहिँ सामान्य अवस्था होइन अहिले सामान्य अवस्था होइन अहिले हामी चुनौतीको चाङमा छौँ अघि नै मैले भने हामी जोखिमको अत्यन्त नजिक भिरको नजिक पुगेको खसी नहालेको तपाईँले खस्यो भने चाहिँ भयावह स्थिति हुन जान्छ त्यसको उदाहरण म दिउँला डाक्टर साहब डाक्टरसा अहिले भनिदिनुहोस् बजेट अहिलेको अवस्थामा कस्तो बजेट त्यस कारणले गर्दा यो कुरालाई मध्यनजर गरेर अहिलेको चाहिँ अलि रणनीतिक खालको बजेट आउनुपर्छ रणनीतिक खालको बजेट भन्नुको अर्थ के हो भन्दा तपाईँले अब बजेट ठुलो आकारको बनाउनलाई गाह्रो चाहिँ स्रोत छैन त्यस कारण मूल कुरा चाहिँ के हो भने अहिलेको ज्वलन्त समस्याहरू के हुन् त्यो कुरालाई सम्बोधन गर्नु पर्यो अहिले जनजीवनमा कस्तो प्रभाव परेको छ त्यो कुरालाई सम्बोधन गर्नु पऱ्यो मूल्यवृद्धि अचाक्लै भएको छ होइन मूल्यवृद्धि यस सेन्समा कि सरकारले देखाए अनुसार त दस प्रतिशतभन्दा कम देखिन्छ तर चाहिँ हाम्रो अर्थतन्त्र अनौपचारिक अर्थतन्त्रको नि ठुलो योगदान भएको र सरकारले राज्यले र औपचारिक निकायहरूले जुन निर्धारित गरेको मूल्य छ हुन्छ त्योभन्दा बाह्य बाहिर गएर तपाईँ हामीले उपभोक्ताले मूल्य भुक्तान गर्नुपर्ने अवस्थाले गर्दा हाम्रो मूल्य वृद्धि मोटामोटी दस एघार प्रतिशत सरदर मूल्य वृद्धि छ अहिले अब त्यो मूल्य वृद्धि त्यो अवस्थाको छ एउटा अर्को बजारमा तपाईँले पैसा छैन अब तपाईँले मैले भरतजीले पैसा कहाँबाट खर्च गर्नुहुन्छ भन्दा पहिला त तपाईँसित बचत छ भने बचतबाट खर्च गर्नुहुन्छ ठिक छ मसित बचत छ ब्याङ्कमा छ खल्तीमा छ पर्समा छ भन्नुहुन्छ त्यो पनि छैन भने अब के गर्नुहुन्छ भने अब कसैसित लिनु छ हिजो तपाईँले का काम गरिदिनु भएको छ वस्तु दिनुभएको छ व्यापार गर्दाखेरि उधारो दिनुभएको छ त्यो ल्याउन देऊ न मलाई त चाहियो भन्नुहुन्छ अब उधारो जसलाई दिएको उसबाट भुतानी नआउने अवस्था सिर्जना भएको छ कसैले कसैलाई भुतानी गर्नै नसक्ने त्यति नभएपछि तपाईँ के हुनुहुन्छ ब्याङ्क तथा वित्त संस्थामा गुहार जानुहुन्छ ल मलाई कर्जा देऊ भन्नुहुन्छ ब्याङ्क तथा वित्त संस्थामा पनि दिने नसक्ने अवस्था एउटा केही केहीले दिन सके तापनि ब्याज दर उच्च भएको कारणले कुनै पनि व्यक्तिले ब्याङ्कबाट ब्याज लिएर काम गर्न सक्ने अवस्था छैन त्यस कारणले गर्दा त्यो अवस्थालाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कुराले बजेटले त्यो कुरालाई ख्याल गर अब तेस्रो कुरा भनेको चाहिँ अब अहिले चाहिँ साधन र स्रोतकै कमी हुने भयो वैदेशिक सहायता यस आर्थ चालु आर्थिक वर्षमा पचपन्न अर्ब आउँछ भनेर रा, बजेटमा राख्यो तर पाँच अर्ब आएको छ जम्मा है पुग्नपुग अब पाँच अर्ब आयो भनेको अर्थ त दस पर्सेन्ट मात्रै आयो नि त पुग नपुग दस पर्सेन्ट मात्रै आयो भनेपछि त आएको छैन वैदेशिक सहायता आएको छैन वैदेशिक ऋण आउनु जति आएको छैन वैदेशिक लगानी प्रतिबद्धता भन्दा दस पन्ध्र प्रतिशत मात्रै प्राप्त भएको अवस्था छ भनिसकेपछि यी कुराहरूलाई मध्यनजर गरेर वैदेशी लगानीलाई बढाउन कहाँनिर सकिन्छ त्यहाँ अवरोधहरू कहाँ छन् के कारणले गर्दा मान्छेले प्रतिबद्धता चाहिँ जनाउँछ तर यहाँ काम सुरु गर्दैन उनीहरूको कारण हो कि हाम्रो कारण हो त्यो खोज्नु पऱ्यो र त्यो त्यो कुरालाई नीतिगत हिसाबले बजेटमा सम्बोधन गर्नु पऱ्यो वैदेशिक सहायता भएका परियोजनाहरू कार्यान्वयनमा गएनन् त्यस कारणले वैदेशिक सहायता प्राप्त भएन भने ती परियोजनाहरू किन कार्यान्वयन भएन नि त त्यसमा उनीहरूका सर्तहरू विकास साझेदारहरूले जसलाई हामीले सहायता दिन्छु भनेको थिएँ उनीहरूका शर्त हामीले पालना गर्न नसक्ने खालका हुन् कि अथवा पालना गर्न सक्ने भएर उनीहरूकै कारणले प्राप्त भएन कि हाम्रो कारणले प्राप्त भएन त्यो कुरा जस्तो नौ खरब मुस्किलले देशको राजस्व आउँछ त्यसमा पनि राजस्व लक्ष्यको तुलनामा मिट हुन सकिरहेको छ नौ खरब पनि नपुग्ने अवस्था छ गत वर्षको यहाँले महालेखाको प्रतिवेदनले त्यही भन्छ अब राजस्व नउठ्ने वैदेशिक अनुदान र ऋण लक्ष्यभन्दा ज्यादै कमाउने अनि बजेट चाहिँ सत्र खरबको ल्याउँछु भनेर यसपालि पनि त्यही कुराहरू आइरहेको के छ सत्र खरबको बजेट ल्याउने भनेको के हो हेर्नुहोस् अब बजेट चाहिँ नि सोह्र खर्ब साढे सोह्र खर्बको सम्मको बजेट चाहिँ नि आउन सक्ला त्योभन्दा बढी गाह्रो छ स्रोतको परिचालन तर अब स्रोत चाहिँ नयाँ स्रोतको खोजीहरू पनि धेरै गर्न सकिने अवस्था छैन तर केही केही ठाउँहरू चाहिँ दुई तिन खर्ब रुपियाँ चाहिँ प्राप्त होने ठावे को राजस्व बक्यौता छा तीन खर्ब पैंतालीस अर्ब राजस्व बक्यौता रहे महालेखा को प्रतिशत प्रतिवेदन ने ते प्रतिशत उठाने एक तिहाई उठाने एक खर्ब तीन पंद्रह अ अर्ब ज्यांट प्राप्त हो प्रतिवेदन हेने वाले असुल गुपर्ने बेरोजू पच्चिस प्रतिशत देखिन्छ पाँच सय सतासी अर्ब छ भन्दा पनि जसरी नि डाक्टर साहब अलिकता सरल भाषामा जनताले एउटा गाउँको किसानले बुझ्ने भाषामा भ बताइदिनुहोस् जस, जस्तो डाक्टर साहब हजुरलाई मैले भने नौ खरब मुस्किलले रासो छ यसको अब वैदेशिक ऋण र अनुदानमा एक खर्ब साठी अर्ब मात्रै आएको छ दुई हजार अठहत्तर उनासीको सालमा भनेपछि झन्डै झन्डै साढे दस खरबको पैसा यो देशमा आउने भयो तर यसले ल्याउँछ साढे सोह्र सत्र खरबको बजेट ल्याउँछ यहाँनिर बजेट ल्याउँदै यहाँनिर नै गलत भयो अहिले मुलुक अर्थव्यवस्था सङ्कटमा जानु यहाँनिर पनि एउटा सुरुवात पनि छ बजेट बजेटमा चाहिँ सत्र खर्ब तिरानब्बे अर्बको बजेट त्यति बेला ल्याउँदा नै हामीले मैले त स्पेसिफिकल्ली भनेको छु त्यो ठुलो आकारको बजेट भयो त्यो तिन दुई तिनवटा कारण एउटा स्रोत चाहिँ नि जुन सुनिश्चित नभएका स्रोतहरू समावेश छन् स्रोत प्राप्त हुँदैन दोस्रो त्यति बजेट खर्च गर्ने हामीसित क्षमता छैन तेस्रो चाहिँ जहाँनेरि बजेट विनियोजन गरिएका छन् त्यो तयारी कम छ त्यस कारणले गर्दा त्यो ठुलो भयो भनेर भनिएकै हो तर यहाँले भन्नुभएको कुरा चाहिँ यदि हामीले आफ्नो खर्च गर्ने क्षमता बढाउन सक्यौँ भने त जस्तो एक्स एक्सपालि नै पनि अहिलेसम्म एक सय एकाउन्न एक खर्ब एकाउन्न अर्बको वैदेशिक सहायताको लागि प्रतिबद्धता प्राप्त भएको चाहिँ तथ्याङ्क छ अर्थ मन्त्रालयका तथ्याङ्क भएर हेर्ने भने त्यस कारणले गर्दा तर हाम्रो चाहिँ कुरा के छ भन्दा बजेट निर्माण गर्दा मूलत तिनवटा कुरालाई ध्यान गर्नुपर्ने हुन्छ ध्यानमा राख्नु हुन्छ एउटा चाहिँ तपाईँको चा माग माग पक्ष भयो सबभन्दा पहिला त जनताको माग कस्तो छ भनेको माग पक्षलाई हेर्दाखेरि स्रोतको माग पक्षलाई हेर्दा एउटा चाहिँ तपाईँले नगरी नहुने खर्च जसलाई तपाईँले रोप्न सक्नुहुन्न तलब भत्ता देने ही अब सामाजिक सुरक्षा को क्षेत्र में न्यूनतम देखो वैदेशिक ऋण ली आंतरिक ऋण लेकों तो ऋण को भुक्ता करूँ अनुसार तालिकासार ब्याज भुक्ता न ऋण भुक्ता करेन देश डिफल्ट में जान सारण यहाँ ठूला आयोजना जो अ चालू रहकर समय में संपन्न करूर्ने ती आयोजना इयरमाको बहुवर्ष ठेक्का गएकाहरूलाई पनि स्रोत सुनिश्चित गरिदिनु पर्यो त्यति ती कुराहरू चाहिँ आवश्यक छ अब त्योभन्दा थप आयोजना राख्नेमा चाहिँ अब हामीले अब यसपालि अर्थमन्त्रीलाई त्यो स्पेस छैन अब त्यो दृष्टिकोणबाट हेर्दा अब साँच्चै मन्त्रालयगतहरूले नयाँ आयोजनाहरू माग भएकोलाई हेऱ्यो भने त पच्चिस खर्बको माग पनि हुनसक्छ त्यहाँ देख्छु मैले होइन तर के छ भने त्यति त मागलाई सम्बोधन गर्न सकिँदैन र हाम्रो दोस्रो चाहिँ माग त भयो तर स्रोत छ कि छैन भन्दाखेरि स्रोत पनि हामीले सोह्र साढे सोह्रभन्दा माथि जान सक्ने स्रोत हामीसित छैन तेस्रो भनेको चाहिँ राखौँ त राख्यौँ हाम्रो खर्च गर्ने क्षमता छ कि छैन प्रशासनिक क्षमता व्यवस्थापकीय क्षमता प्राविधिक क्षमता यी तिनवटा क्षमतालाई हेर्नु पऱ्यो यी सबैलाई हेर्नुपर्ने हुन्छ बजेट निर्माण गर्दा त्यही कारणले मैले भने रणनीतिक ढङ्गले बजेट निर्माण गर्नुपर्छ र हिजोको जस्तो जति आएका आयोजनाहरू खुरुखुरु कुनै व्यक्तिले भन्यो प्रभाव पार्न खोज्यो भनेर त्यसरी राख्ने अवस्था छैन अहिले अघि मैले भने मूलत अहिलेको जनताले बेहोर्नु परेका समस्या के हुन् त्यसलाई सम्बोधन गर्नु पऱ्यो मूलभूत समस्याहरू दोस्रो चाहिँ अहिले भइरहेका आयोजनाहरू सम्पन्न गर्न लाई त्यो बजेट त चाहियो डे होइन जस्तो हाम्रो देशको छ नि यहाँ अब भूकम्प आएको बेलामा देशका इन्जिनियरहरू कस्ता छन् भन्ने कुरा त्यहाँ प्रस्तुत देखा जस्तै देशका अर्थशास्त्रीहरू पनि कतै कतै अब यो राजनैतिक रूपमा अथवा भ्रमको खेतीतर्फ लागे कि भन्ने एउटा आरोप पनि डाक्टर साहबलाई त्यो अन्यथा नहोस् डर साहब जस्तो अब सोह्र खरब साढे सोह्र खरब सत्र खरबको बजेट ल्याइन्छ दस वर्ष अगाडि कुरा गर्ने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै बजेटको सिलिङ चाहिँ अलिकति वृहत वाइडले बनाएको हुन त त्यसको सिलिङको आकार कम थियो सात खरब आठ खरब यहाँको बजेट आउँथ्यो त्यो देश यो देशमा यो दस वर्षमा बजेट बढ्नुको कारण चाहिँ के एउटा थियो त्यो दोस्रो कुरा जसरी नै मध्यावधि समीक्षा भनिन्छ अनि चा। बजेट चाहिँ सत्र खरबको ल्यायो गत वर्ष पनि मध्यावधि फेरि घटाएर तेह्र खरब हारेमा झार्यो यो के हो चार पाँच खरब चाहिँ बजेट झार्ने भनेको के हो अब यसो छ अब त्यसमा चाहिँ तपाईँले अघि इतिहासको कुरा गर्नुभयो 2047 हजार सत्तालिस सालमा देवेन्द्रराज पाण्डे डाक्टर देवेन्दाज पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो अन्तरिम सरकारको त्यति बेला चाहिँ नि बजेट कतिको आएको थियो भन्दा उन्नाइस अर्ब सत्र अठार अर्ब उनासी अर्बको खर्ब होइन थ खर्बको कुरा गरिरहेको छुइनँ मैले अर्बको बजेट आएको थियो र त्यति बेला दस अर्ब सागार अर्ब पुग्न पुग्छु राजस्व परिचालन भएको थियो अब त्यो दृष्टिकोणबाट हेर्दा हाम्रो अहिले चाहिँ त्यसको स्वयं गुणा बढी भएको छ बजेट तर हाम्रोमा चाहिँ के समस्या भयो भन्दाखेरि त्यो नचाहिँ ठाउँमा बजेट खुरुखुरु जहाँ स्रोत सुनिश्चितता छैन जो खर्च गर्न पर्नेलाई चाहिँ नि क्षमता विकास भइसकेका छैन जहाँ योजनाहरू तयारी भएका छैन राजनीतिक हिसाबले अन्य प्रभावको कारणले जहाँ चाहिँ नि डेभलपमेन्ट पार्टनरहरूसित कुरा मात्रै भएको छ त्यसलाई एप्रोचल रिपोर्ट पनि तयार भएको छैन एग्रिमेन्ट पनि तयार भएको छैन त्यो रकम पनि राखिदिने जसले गर्दा बजेटको आकार चाहिँ ठुलो देखिन्छ अनि पछि आएर चाहिँ यहाँले भन्नुभएको जस्तो मध्यावधि समीक्षामा घटाउने भने त्यो मध्यावधि समीक्षामा घटाउने भनेको चाहिँ जिम्मेवारीबाट पन्छिन चाहिँ खोजेको तर पार्लियामेन्टमा जति मैले खर्च गर्छु जति स्रोत परिचालन गर्छु जति खर्च गर्छु भन्ने छ त्यो जिम्मेवारीबाट चाहिँ सरकार भाग्न पाउँदैन तपाईँको सरकारको मूल्याङ्कन गर्दा त्यो बजेट चाहिँ नि विनि सुरुमा पार्लियामेन्टमा कति प्रस्तुत गरेका थियो त्यो बजेट एचिभमेन्ट गऱ्यो गर कि गरेन गर गर बजेटले भनेको लक्ष्य एचिभमेन्ट भयो कि भएन उपलब्धि हासिल भयो कि भएन लक्ष्य अनुसार उद्देश्य अनुसार चाहिँ नि उद्देश्य हासिल भयो कि भएन खर्च गुणस्तरीय भयो कि भएन राजस्व परिचालन त्यो अनुहार भयो कि भएन भनेर नै मूल्याङ्कन गरिने हो त्यस कारण त्यो खासै गरी चाहिँ नि आफ्नो आन्तरिक प्रयोजनको लागि अर्थ मन्त्रालय गर्नु बेग्लै कुरा हो तर चाहिँ जिम्मेवारी र एकाउन्टेबिलिटी चाहिँ पार्लियामेन्ट प्रतिको जुन विनियोजन गरिएको छ त्यही बजेटको आधारमा भोलि सरकारको मूल्याङ्कन हुन्छ सर... र तपाईँले महालेखा परीक्षकै प्रतिवेदनहरू हेर्नुभयो भने त्यो बिचको अनुमानलाई उनीहरूले उसले ख्याल गरेको सरकारले ल्याउँछ त्यो नीति तथा कार्यक्रम त्यो कार्यक्रममा चाहिँ जनता अथवा रिजाउने लोक रिजाइको लागि अथवा लोकप्रिय बन्नको लागि अनेक नौ अनेकौँ बजेट हाल्ने खालको चाहिँ बजेट ठुलो खालको ल्याउने जुन चलन छ नि यसको कारण नै देश अहिले टाट पल्टेको मात्र होइन यो विघटनतर्फ जाँदैछ भनिन्छ के हो अब हामीले समयमा ख्याल गरेनौँ भने तपाईँलाई एउटा कुरा के छ भने होस पुर्याएन भने त विघटनमा नि जान्छ होस पुर्याएन टाट पनि पल्टिन्छ श्रीलङ्काकै उदाहरण लियौँ हामी नजिककै श्रीलङ्का आजभन्दा चार वर्ष अगाडि तिन वर्ष अगाडिसम्म चाहिँ कस्तो थियो भन्दा तपाईँको चाहिँ नि साउथ एसियामै सोसियो इकोनोमिक सामाजिक आर्थिक सामाजिक विकासको दृष्टिकोणबाट मानव विकास सूचकको दृष्टिकोणबाट अब प्रतिवृत्ति आएको दृष्टिकोणबाट दक्षिण एसियामै सबभन्दा माथि थियो नि त तर राजनीतिक चाहिने नेतृत्वको अकर्मण्यता त्यसमा त्यो राजनीतिमा भएको अस्थिरता आन्तरिक चाहिँ झै झगडा अनि नीतिगत विचलन करमा आएको नीतिगत विचलन वैदेशिक चाहिँ लगानीमा के अरे वैदेशिक सहायता ऋण लिँदाखेरिको विचलन कृषि क्षेत्रमा भएको नीतिगत विचलनको कारणले गर्दा उसको निकासी पनि घट्यो आन्तरिक उत्पादन खपतको लागि उत्पादन पुगेन राजस्व घटेर रा आयो वैदेशिक मुद्राको सञ्चित घटेर चाहिँ नि हविगत अहिले भन्नुभयो टाट पल्टिनी भनेको एक ढङ्गले डिफल्ट पोजिसनमा पुग्यो भनेपछि पाकिस्तान पनि डिफल्ट अवस्थामा पुगेको छ बेलआउट आउट भइराखेको छ आइएमएफबाट भनेपछि हामी पनि होस पुर्याएनौँ भने त धेरै समय लाग्दैन तपाईँलाई यहाँहरू जस्तो अर्थशास्त्रीले नि अहिले नेपालको हालत छ नि जुन खालको हालत छ सरकारले स्थानीय तहलाई दिने पैसा बजेट कटौती गरिदिइसक्यो प्रदेशलाई दिने कटौती गरिसक्यो कर्मचारीले तल दिन सकेको अवस्था छैन अब झन्डै झन्डै निर्माण व्यवसायहरूलाई सत्तरी अरब पैसा दिन सकिरहेका छैन यो अवस्थामा नेपाल छ तर तपाईँहरूले नेपाललाई टाँट पड्कियो भनेर भन्दाखेरि कुन खालको चाहिँ त्यहाँ कुन अर्थशास्त्रमा कुन खालको चाहिँ नियम कुन खालको चाहिँ बिएनएमले चाहिँ टाँट पल्टियो भन्न सक्ने अवस्था होइन यसो छ तपाईँलाई बाहिर बजारमा भन्नु र हामी त तथ्यमा बोल्ने मान्छे तपाईँको राज अहिले राजस्व कम उठेको हो राजस्व उठिराखेको छ तपाईँ चाहिँ वैदेशिक मुद्राको संस्थिति घटेर चाहिँ गएको हो तर अहिले त्यसलाई हामीले सामा ब्याज तिर्न नसक्ने अवस्थामा छैनौँ होइन अहिलेको पोजिसनको कुरा गर्दैछु म र तपाईँले ब्याङ्कहरूको चाहिँ नि एनपिए घटे चाहिँ बढेर गएको छ तर सम्हालिसक्ने अब नसक्ने अवस्थामा अहिले पुगेको अवस्था छैन भने अनि यो कारण यो तपाईँले जथाभावी बोलिदिएर मान्छेलाई डर क्रिएट गर्न पनि त भएन नि तपाईँको राजनीति गर्नेहरूले अर अरूले बेग्लै ढङ्गले बोल्नु होला हामीले त तथ्यको आधारमा बोल्नुपर्छ हो चुनौतीमा पुगेका छौँ सूचकहरू चाहिँ नि गम्भीर हुँदैका जाग गएका छन् तर देश अहिले तपाईँ ता टाट पल्ट भन्नलाई टाटपल्टियो भन्नलाई त अघि मैले भनेँ नि त्यो सूचकहरूले भन्नु पऱ्यो नि त बुझ्नुभयो नि यहाँले त्यस कारणले हामी जस्तो व्यक्तिले म पनि कुनै पदमा नभए पनि तपाईँ पनि कुनै पदमा नभए पनि यो देश त तपाईँको कुरो मेरो पनि हो नि त्यस कारण यो देशलाई जोगाउने जनतालाई चाहिँ अनावश्यक डर क्रिएट पनि गर्नु भएन हाम्रो काम चाहिँ के भन्ने सरकारलाई सचेत चाहिँ गराउनु पऱ्यो कि हेर तिमी यहाँनिर चाहिँ अब वृद्धि दर चाहिँ तिम्रो खुम्च्यो भने चाहिँ उत्पादन कम भएको छ है अब तर भोलि चाहिँ टाढ पल्टिनु सक्छ भोलि आज, आज, चाँडपल्ट दिन सक्छ भनेर चाहिँ भन्ने हो हामीले त्यस कारणले गर्दा तथ्यमा नगरिकन राजनीतिक व्यक्तिहरूले चाहिँ बिहान एउटा बोल्ने दिउँसो अर्को बोल्ने र साँझ मौसम अनुसार बोल्ने काम अर्थशास्त्रीलेहरूले गर्नु हुँदैन र मैले त्यति गरे सुने पनि छैन हो यद्यपि केही अर्थशास्त्रीहरू बुद्धिजीवीहरू राजनीतिक आफ्नो चाहिँ नि आस्थाको आधारमा कहिले केही बाँच्ने चाहिँ देखिया छु मैले तर मैले चाहिँ त्यो कुरा चाहिँ म म कुनै पार्टी अथवा ममा चाहिँ आस्था राखे तापनि तपाईँले मलाई बोलाउनु भयो भने अर्थशास्त्रीको हैसियतले बोलाउने हुनाले मैले कुनै पार्टीको विचार लिएर यहाँ बस्ने होइन मैले तथ्य मेरो विद्या मेरो अनुभव अहिलेको तथ्य तथ्याङ्क अन्तर्राष्ट्रिय परिवेश हेरेर मैले बोल्नुपर्ने हुनाले यहाँले चाहिने हो पत्रकारहरूले नयाँ ढङ्गले प्रस्तुत भएर नयाँ कुराहरू खालि अलिकति चाहिँ नि त्यो भनौँ न फेभर गराउन खोज्ने चाहिँ स्वाभाविक हो तपाईँहरूको तर्फबाट मैले तपाईँहरूलाई अन्यथा लिन्न तर मैले चाहिँ त्यो तथ्यको आधारमा बोल्नुपर्ने हुनाले टाटपल्ट्यो अहिले देश भन्ने अवस्था छैन तलब अहिलेसम्म खुवाउनु नसके अवस्था पनि छैन अहिले पनि सरकार हो आषाढको चाहिँ निको मौजदातबाट पनि हामीले केही रकम खर्च गऱ्यौँ यद्यपि सरकारको ढुकुटीमा अहिले पैसा छ र पेन्सन पनि रोकिया छैन र तपाईँको चाहिँ तलब दिन पनि रोकिया छैन तर यही अवस्था रह्यो भने हामी पछि त्यो अवस्थामा दुई चार महिनामा आउन सक्छौँ त्यस कारण अहिले होस गर्नुहोस् भनेर भन्नु भन् डाब जस्तो सरकारले भर्खरै एउटा ऋणपत्र जारी गर्यो त्यो ऋणपत्र गर्दाखेरि ब्याङ्कहरूले त्यसलाई एक्सेप्ट गरेनन् होइन अब ब्याङ्कहरूले अथवा निजी क्षेत्रले सरकारलाई विश्वास गर्न नसक्ने अवस्था भयो सत्तरी अरब पैसा अहिले निर्माण व्यवसायलाई सरकारले दिन सकिरहेको छैन बिस अरब पैसा सरकारले ऋण पत्र जारी गर्यो त्यो ऋण पत्र पनि त्यो चाहिँ ब्याङ्कहरूले त्यसलाई एक्सेप्ट गरेन रहेछ अब हेर्नुहोस् ऋणपत्र एक्सेप्ट गर्नलाई चाहिँ ब्याङ्कहरूसित पैसा अब के भयो भन्दा अब ऋण पत्र लिएर राख्नलाई त पैसा चाहिँ ब्याङ्कहरूले के खोज्यो भन्दा अहिले अलिकति लगानी गरौँ अब आउँदो महिनादेखि अषाढ साउनदेखि चाहिँ नि फेरि ब्याज दर अलिक घटेर आउँछ घटेर आएपछि कर्जा लिनेले पनि लिएलान् त्यस कारण अहिले ऋणपत्र नलिएको त्यो सबै नगएको पनि होइन थोरै आंशिक चयन्त्र नगएको हो अनि अर्को कुरा के भन्नुभएको थियो यहाँले चाहिँ नि त्यो योसँग जोडेर ऋणपत्र अनि निर्माण व्यवसायलाई सत्ता निर्माण व्यवसायको सन्दर्भमा चाहिँ के छ भन्दा अब निर्माण व्यवसायको सन्दर्भमा एउटा चाहिँ अलिकति आ, यो बिल भुक्तानी गर्ने हाम्रो प्रवृत्ति चाहिँ कस्तो छ भने नि निर्माण व्यवसायहरू पनि काम गराइ चाहिँ गुणस्तरै नगर्ने बिल मात्रै पास गराउन खोज्ने खालको प्रवृत्ति पनि निर्माण व्यवसायमा पनि छ है उहाँहरू पनि इमान्दार हुनुपर्छ सरकारमा बस्ने प्रशासनमा बस्ने त्यो चाहिँ गर्नेहरूलाई पनि कहिलेकाहीँ धेरै ह्याङ्की फ्याङ्कीको धेरै कति छ त्यो त भन्न सकिएन तर त्यो बिल पेमेन्ट गर्दाखेरिको चाहिँ नि चाहिँ नि त्यसमा हुनसक्ने रेन्ट सिकिङको पार्ट जुन हुन्छ नि त्यसले गर्दा कहिलेकाहीँ पहिला चेकै दिन्थ्यो चेक दिँदाखेरि चेक होल्ड गरेर राखिदिने र त्यो कमिसन नआएपछि नहुन्थ्यो नदिने चल्नु पनि थियो त्यो विविध कारणहरू छन् त्यहाँ एउटा मात्रै कारण छन् त्यसमा पैसा नपुगेर मात्रै नगएको पनि होइन र उद्योग व्यवसायीहरूले पेमेन्टको लागि बिल सब्मिट चाहिँ गरेको तर अङ्ग नपुगेको पनि हुनसक्छ त्यहाँ हामीभित्र पसेर त हेरेका छैनौँ उद्योग व्यवसायको कुनै नेतृत्वले कुनै उसमा समाचारमा साठी अर्ब भनेर सुनेको थिएँ मैले यहाँले सत्तरी भन्नुभयो साठी अर्ब चाहिँ हाम्रो भुटानले लिन बाँकी छ भने त्यो भुटानको क्रममा नै हुनसक्छ त्यसैलाई लिएर तपाईँले अहिले टाटपल्टो दे। दे देश टाटपल्टिनेतर्फ बाटोतर्फ जाने भनेको जस्तो अशुभ सङ्केतहरू छ जस्तो बजेट एउटा ठुलो आकारमा ल्याउने तर पछि आएर त्यसको चाहिँ प्रतिशत धेरै प्रतिशत घटाउने जसरी सत्र खरबमा आएर तेह्र खरबमा झार्ने सोह्र खरबमा आएर बाह्र खरबमा जाने मध्यावधिमा जाने र त्यो मध्यावधि चाहिँ बजेटमा समीक्षामा ल्याएर बजेट झार्ने होइन बजेट यो यो अवस्था के होइन यो यो चाहिँ सरकार ट्रेन्डलाई चाहिँ के मानिन्छ यो ट्रेन्डलाई यो यो ट्रेन्डलाई चाहिँ सरकारको कार्य काम गर्ने क्षमता नभएको नदेखिएकै हो त्यो कुरा मान्नुपर्छ तपाईँ यहाँले चाहिँ सङ्घीय सरकारको मात्रै भन्नु हो छब्बिस खर्बको बजेट त तिनवटा तह गरेर छब्बिस खर्बको हुन्छ खर्च कति हुन्छ बल्ल बल्ल चौध खर्बको खर्च गर्छन् अहिले यहाँले भन्नुभयो स्थानीय तह र प्रदेशलाई पैसा दिन न घट्यो भने त्यो त्यसमा नि धेरै चिन्ता लिनु पर्दैन किनभने अहिले पनि स्थानीय र प्रदेशले गएको बजेट सबै खर्च भएको गरेका छ र गर्न सकेका छैन त्यस कारण खर्च गर्ने क्षमता बढाउनु पऱ्यो एउटा त्यो पनि खास गरी पनि तपाईँले भनेको कुरा एउटा जेन्युन कुरा के हो भन्दा त्यो बजेटको आकार ठुलो बनाउने अनावश्यक ठुलो ब्यालोनिङ बनाउने र त्यसमा चाहिँ ब्यालेनिङ गरे अनुसार चाहिँ पुँजीगत खर्च चाहिँ नबढ्ने पुँजीगत बजेटको विनियो चाहिँ नबढ्ने चालु खर्च मात्रै बढाएर लाँदाखेरि के हुन्छ भने त्यसले मूल्य वृद्धि गराउँछ तपाईँले के हुन्छ भने यो यो ग्लासमा पानी छ यो ग्लास मैले घोप्ट्याइदिएँ भने ढालिदिएँ भने यो सबै पानी जान्छ एउटा नि बस्दैन त्यो भनेको चालु खर्च हो बजेटमा राखेपछि त्यो चालु खर्च फुरुखुरु चाँडो जान्छ एउटा बिल एउटा चाहिँ भौचर बनाएर सही गर्दैछ एउटा टिप्पणी उठाएर भौसर गरे सही गयो त पुँजीगत खर्चको लागि त विधि छ कार्यविधि छ टेन्डर हुनु पऱ्यो होइन टेन्डर मूल्याङ्कन हुनु पऱ्यो स्वीकृति हुनु पऱ्यो बिल आउनु पऱ्यो पेमेन्ट गर्नु पर्यो मूल्याङ्कन गर्नु पऱ्यो पेमेन्ट गर्नु गर्नुपऱ्यो गर्दा त्यो चाहिँ ढिलो समय लाग्छ त्यसै कारणले चालु खर्च हाम्रो चाहिँ बजेटमा के छ भन्दा कुल गार्स उत्पादनको चाहिँ नि अंशसित जोड्यो भने पाँच प्रतिशत पनि छैन चाहिँ नि पुँजीगत बजेट अझ खर्च भएर आउँदा त अझ त्योभन्दा यसै यसैपालि पनि एक्काइस प्रतिशत राखे हो नि त एक्काइस प्रतिशत राखे खर्च कति हुन्छ पन्ध्र प्रतिशत हुन्छ भनेपछि त्यो चाहिँ त्यो प्रवृत्तिले के देखिन्छ भन्दा सरकार लगानी गर्ने भन्दा खर्च गर्नेमा उपभोगमुखी खर्च गर्नमा बढी लागेको छ अब त्यस त्यसले गर्दा के हुन्छ भने मूल्य वृद्धि हुने र उत्पादनमा पैसा नजाने अर्थतन्त्र उपभोगमुखी भएर जाने र अर्थतन्त्रमा यो आत्मनिर्भरता नहुने अवस्था सिर्जना गर्छ डक्टर जस्तो अब अहिले छ नि यो अवस्थामा जुन मुलुक पुग्या छ नि यो पुग्नुको मुख्य कारण दुई तिनवटा कारण भनेर मानिन्छ जस्तो एउटा भ्रष्टाचार व्यापक छ नीतिगत भ्रष्टाचार छ अन्य भ्रष्टाचार छ अर्को भनेको छ नि वित्तीय अनुशासनहीनता चरम सुलीमा गएको छ जस्तो अहिले छ खरब देशको बेरुजु छ यो आर्थिक वर्ष दुई हजार असी उनासीमा मात्रै एक खरब साठी अरबको त्यहाँ बेरुज निस्कियो त्यो यो यो डरलाग्दो अवस्था हो किन हो हो होइन यो यो चाहिँ तपाईँले भनेको कुरा वित्तीय अनुशासन चाहिँ झन् झन् पछि गएर पालना नभएका कुराहरू छन् तपाईँले जुन कार्यविधिले नै नदिएको ठाउँमा भत्ता दिने बाँध बाँड्ने अब उपभोक्ता समितिको नाममा एक किसिमको ठेकेदारी हिसाबले काम गर्ने तिनटै तहमा वित्तीय अनुशासन चाहिँ कमजोर भएर गएको छ भ्रष्टाचार बढेर गएको छ यो कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ र यो वास्तवमा तपाईँलाई ता अहिले अवस्था यस्तो आउनुको पछाडि चाहिँ कारण के हो भन्दा मूल कुरा भनेको चाहिँ यो राजनीतिक चाहिँ र नेतृत्वमा बस्नेहरूले आर्थिक पक्षलाई चाहिँ गम्भीरतापूर्वक नलिने अनि अहिले नै हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू हेर्नुहोस् न चाहिँ नि निर्वाचन भएको कति हो छ महिना हुन लाग्यो सरकार बनेकै पनि पाँच महिना भइ चाहिँ हुन लाग्यो पूर्णता पाएको छैन तर अहिले पनि उहाँले के छ भन्दा त्यो विभिन्न दलहरूलाई कालाई व्यवस्थापन गर्दै चित्त बुझाउँदै उहाँहरूसित कुरा गर्दैमा उहाँको समय गएको छ फाट्टाफुट्ट कहिलेकाहीँ के भन्नुहुन्छ भने अब आर्थिक चाहिँ नि वृद्धि चाहिँ गर्नुपर्छ हामी आर्थिक चुनौतीहरू छन् यसपालि त्यो आर्थिक चुनौतीहरूलाई सम्बोधन गर्ने गरी बजेट फरक खालको बजेट आउँछ त भन्नुभएको छ त्यो फरक बजेट आउनलाई चाहिँ त्यो तयारी पनि त्यही ढङ्गको चाहिन्छ सरकार चाहिँ नि बजेटलाई पूर्ण तयारी राम्ररी बनाउने हो भने त बजेट बनाउने काम कार्तिकबाट नै राम्ररी सुरु गर्नुपर्छ तर हाम्रो बजेट कहिलेबाट तीव्रता पाउँछ बजेट निर्माण गर्ने काम भन्दा तपाईँको चाहिँ नि आएर फागुन आधा आधीमा मात्रै पाउँछ यसपालि त त्यो पनि पाएन किनभने कर्मचारी वर्गले यसो गरिराख्यो अर्थमन्त्री नै कैयौँ दिन नभएको कारणले गर्दा कार्यशैलीमा कुनै भिन्नता छैन जसरी अब असार लाएपछि हिले चाहिँ सडक पिच गर्ने जुन खालको परिपाटी अब मुलुकको अहिले धन्न धन्न पुँजीगत खर्च एक खरबको हारारीमा छ सङ्घमा त्यो एक खरब हारेहारीमा चाहिँ साढे तिन खरबको चाहिँ त्यहाँ बजेट ल्याएको छ एक खरब हाराहारी छ असार मसन्तमा गएर त्यो फेरि दुई खरब नाग्ला त्यहाँ त्यस्तो स्थिति एउटा डर लाग्दो अर्को वित्तीय अनुशासनहीनता बढेर गएको भने डक्टर साहब जस्तो म देखाउँछु असुल गर्नुपर्ने यो दुई हजार चाहिँ अठहत्तर चाहिँ उनासीको असुल गर्नुपर्ने पच्चिस अरब आठ करब छ अनियमित देखिएको सत्र अरब छ प्रमाण काजत पेस नगरेको त्रिपन्न अरब उनासी उनानब्बे करोड छ स्रोत भर्ना नलिएको अट्ठाइस करोड छ अब राजस्व बकौदा तिन खरब बाइस अरब छ यो खालको अवस्था चाहिँ अराजकता मन परी यो वास्तविक यो अवस्था रहिराख्यो यसमा परिवर्तन नगर्ने हो भने अनि मुलुक चाहिँ तातपल्टिने कति बेला लाग्छ त्यो त्यो हामीले यो यसले झन् झन् तीव्रता पाउँदै गयो भने स्रोतको प्रभावकारिता भएन भने स्रोतमा तपाईँले अहिले त्यो यो कुराहरूसित म सहमत छु किनभने जुन अङ्कहरू देखिएको छ त्यो अब पाँच सय सतासी अर्ब चाहिँ बेरुजु त्यसको पच्चिस प्रतिशत चाहिँ असुल गर्नुपर्ने चा। छ अहिलेसम्म किन सरकारले गर्न सकेन कुन कुन मन्त्रालयमा कति छ सम्बन्धित व्यक्तिहरूले असुल गर्नुपर्ने लाग्नु पर्छ कि पर्दैन पर असुल गरेको देखिँदैन दे त्यो अङ्क बढेर गएको छ अब तपाईँले बजेट राख्यो भने ठुला चाहिँ मन्त्रालयहरूलाई पावरफुल कसरी भनिन्छ भन्दा जहाँनेरि पैसा बढी छ र पावर बढी छ र मान्छेलाई विभिन्न ढङ्गले प्रयोग गर्न सकिन्छ त्यो मन्त्रालयहरूलाई पावर नत्र सिधा हिसाबले हेऱ्यो भने त मन्त्रालयको सबै अधिकार त उस्तै हो नि होइन ने ने नेपाल सरकारकै मन्त्रालयहरू हुन् नेपाल सरकारकै मन्त्री हुने हो त्यहाँ भनेपछि फलानु मन्त्रालय चाहियो भनेर भन्ने जस्तो तपाईँ गृहमै चाहिँ कतिपय पैसा अपारदर्शी ढङ्गले बाँडिएको छ है छ सरकार पनि अपारदर्शी छ अनि निजी क्षेत्र पनि फेरि सरकारलाई गाली गर्ने मात्रै हो फेरि निजी क्षेत्रको पनि खास गरी निजी क्षेत्रको टपमस्ट वर्ग जुन ठुला बिग हाउसहरू छन् तिनीहरू पनि हुनुपर्ने जति पारदर्शी उनीहरू पनि छैनन् र उनीहरू पनि अलिकति सरकारमा बस्नेहरूलाई प्रभावित गरेर नीतिगत भ्रष्टाचार गराउनमा उनीहरूको पनि भूमिका चाहिँ देखिन्छ त्यस कारणले गर्दा अहिले राज्य पक्ष र रा निजी क्षेत्रको निजी क्षेत्र भनेको एउटा गाउँमा सामान्य जुत्ता सिलाउने पनि निजी क्षेत्र हो पाँचवटा गाईपालि पनि निजी क्षेत्र हो होइन पाँचवटा चाहिँ नि कौली फलोनी पनि निजी क्षेत्र हो त्यो निजी क्षेत्रलाई त कहाँ छ यो राज्य व्यवस्थाभित्र त्यो निजी क्षेत्र त थाहा नै छैन तर निजी क्षेत्र भनेर जुन चाहिँ नि राज्यमा प्रभाव पार्न सक्ने बिग हाउसेसहरू छ यो सबैको काहीँ न काहीँ अहिले हाम्रो अर्थतन्त्रलाई अहिलेको अलिकति जर्जर अवस्थामा पुर्याउनमा चाहिँ दोष चाहिँ सबैको छ अब यहाँले एउटा सुझाव दिनुहोस् न सरकारलाई के गर्यो चा भने चाहिँ यो अहिलेको अवस्थाबाट हामी यहाँले भने जस्तै पल्टिनबाट जोगिन्छौँ सबभन्दा पहिला अर्थमन्त्रीज्यूलाई मेरो सुझाव के छ भने अब बजेट ल्याउँदै हुनुहुन्छ भने सबभन्दा पहिले उहाँले छातीमा हात राखेर के गर्नु पऱ्यो भने उहाँ चाहिँ देशको अर्थमन्त्री बनिदिनु पऱ्यो पार्टीको होइन पार्टीको कुनै कुनै पार्टीको कुनै गुटको मात्रै अर्थमन्त्री हुनु भएन एक सबभन्दा पहिला उहाँ त्यो भुनासाथ धेरै कुरा राम्रो हुन थाल्छ चा। प्रधानमन्त्री चाहिँ नि अब जस्तो भनौँ न अहिले लडाकुहरूलाई पैसा दिने कुरा बा आएको छ सरसर्ती हेर्दा त्यो चाहिँ नि यसो हेर्दाखेरि ठिकै हो भन्ने जस्तो पनि देखिन्छ तर तपाईँले अहिले चाहिँ चुनौतीपूर्ण ढङ्गमा रहेको कोषको चाहिँ साँगुरिएर गएको देश राज्य कोष साँगुरिएर गएको राजस्व कम उठेर रहेको बेलामा यस्ता कुराहरू चाहिँ ल्याउनु हुँदैन हो लडाकुहरू जो छन् अशक्त छन् हिजो चाहिँ नि लडाकु भएको कारणले गर्दा अपाङ्गता भएका छन् घरबार विहीन भएका छन् छोराछोरी पढाउन सकिएका छैनन् भने त्यस्ता मान्छे लडाकु भए पनि नलडाकु भए पनि राज्यले तिनलाई हेर्नुपर्छ र अरू लडाकुहरू अयोग्य लडाकु हुन् अथवा योग्य लडाकु जे जे भए नि तिनीहरूलाई सिप दिनु पऱ्यो हो सिप सिकाएर रोजगार आफैले सिर्जना गर्ने वातावरण पो बनाइदिने पैसा बाँडेर सम्भव हुन्छ त्यस कारणले यी कुराहरूमा राज्यको नेतृत्व पहिला चाहिँ आफू इमान्दार हुनु पऱ्यो स्पष्ट देखिनु पऱ्यो एक अब दोस्रो कुरा के छ भन्दा मितव्ययिताको कुरा मितव्ययिता भनेको चाहिँ के भन्दा तपाईँले चालु खर्चमा अहिले हामीले नचाहिने ठाउँमा पनि खर्च बजेट विनियोजन गरेका छौँ खर्च गरेका छौँ कतिपय प्रतिवेदनले हिजो नेपाल सरकारले बनाएका समितिहरूले दिएका उच्चस्तरीय समितिहरूले दिएका प्रतिवेदनहरूले के भन्छ भन्दा अहिले अनावश्यक छन् कतिपय संरचनाहरू जुन नचाहिने छन् तिनीहरूलाई खारेज गर भन्छ त्यो खारेज गरेका छैनन् अब मैले त भन्छु संविधान नै हाम्रो संविधान नै पनि संवैधानिक हिसाबले पनि हामी विस्तारकारी संविधान बनाएका छौँ चाहिँ स्रोत माग्ने हिसाबले नचाहिए खालका आयोगहरू बनाएका छौँ हामीले आयोगहरू अहिले भनाएका आयोगहरू जस्तो समावेशी आयो भनिसकेपछि त्यही भित्र थारू आयो फलानु आयो सबै एक ठाउँमा राखेर त्यसलाई बलियो बनाइदिएको भए त हुन्थ्यो नि त होइन त्यहाँ हेर्ने सदस्यहरू चाहिँ बरु फ्याकल्टी वाइज बनाइदिएको भए हुन्थ्यो भने अब त्यस्तै गरी आएर तपाईँले चाहिँ नि राज्य संयन्त्रभित्र चाहिँ फेरि प्रशासीय खालका संरचनाहरू हामीले नयाँ भद्दा किसिमले बनाउँदै लगेका छौँ जसले गर्दा चालु खर्च बढेर गएको छ र अनि अनावश्यक ढङ्गले पैसा बाँड्ने चलन छ ती कुराहरूलाई हटाउनु पऱ्यो मितव्ययी बनाउनु पऱ्यो अनि दोस्रो कुरा चाहिँ के छ भन्दा अब भएका आयोजनाहरू जो भोलि विकासको लागि आवश्यक छ अहिलेलाई अर्थतन्त्रलाई चाहिँ नि भाइब्रेसन ल्याउने आयोजना र भोलिको लागि अर्थतन्त्रको आधार विस्तार गर्ने आयोजनाहरू छन् तिनको लागि त बजेट वि राख्नै पर्यो र बाँकी चाहिँ हिजो बजेट राखेका तर अहिलेसम्म कार्यान्वयनमा नगएका कार्या जानलाई तयारी पनि नगरिएका आयोजनाहरू झिक्दिनु पऱ्यो अब तिनलाई स्थगित गरिदिनु पऱ्यो अथवा झिक्दिनु पऱ्यो त्यहाँबाट र सुशासनको कुरालाई चाहिँ निर्मम भएर आफ्नो मान्छे नभनिकन आफ्नो पढाइ नभनिकन जहाँ चाहिँ नि सुशासन भएको छैन स्रोतको दुरुपयोग भएको छ अनावश्यक ठाउँ ढङ्गले चाहिँ चाहिँ नि स्रोतको प्रयोग गरिएको छ भने त्यो कुरा चाहिँ सुशासन कायम गर्नेमा ला के लाग्छ सरकार विपक्षी दल अथवा शीर्ष नेताहरू के छ गम्भीर बनाएको जस्तो लाग्छ देशका अर्थशास्त्रीहरू गम्भीर बनायो जस्तो लाग्छ थिएन अब हेर्नुहोस् अर्थशास्त्रीहरू अरूलाई चाहिँ हामीले अहिले भन्नु जरुरी छैन किनभने अर्थशास्त्रीहरूले तपाईँ हामीले त सुझाव दिने नै हो होइन सुझाव दिने हो सुझाव गएको छ भनेका छन् तर सरकारमा बस्ने नेतृत्व चाहिँ काहीँ न काहीँ यो देश संविधानले कस्तो व्यवस्थाको माग गरेका छ आर्थिक कार्य प्रणालीको र हाम्रो कार्य व्यवहार शैली चाहिँ कता गएको छ भन्ने कुराको निर् उहाँहरूले गर्नु भएको छैन समाजवाद उन्मुख अर्थव्यवस्था भन्नुभएको छ त समाजवाद उन्मुख अर्थव्यवस्था के हो भन्ने कुरा स्पष्ट छैन काहीँ व्याख्या गरिएको छैन व्याख्या गरेर जनतामा पुर्याइएको छैन त्यसलाई आधार मानेर बजेट बनाइँदैन बजेट हे हेर्ने हो भने चाहिँ कहिले मिश्रित देखिन्छ कहिले पुँजीवादी देखिन्छ कहिले वितरणुखी देखिन्छ तर संविधानको ले समाजवाद समाजवादवादी अर्थव्यवस्थाको जुन भोलि परिकल्पना गरेको छ त्यो कुन खालको समाजवाद हो फेरि चिनमा पनि समाजवादी अर्थव्यवस्था बजारमुखी बजार, बजार आ, उन्मुख समाजवाद भन्छ उसले र चिनको के अरे चाइनिज क्यारेक्टरको एकदम सोसियलिजम भन्छ र त्यहाँ नि सुरुमा चाहिँ पूर्ण सो सोसियलिजममा जाने भनेर भन्यो तर उसले के गर्यो भन्दा पछि यो त हामीले भनेअनुसार चाहिँ अब सय वर्षपछि मात्रै पुग्ने रहेछ त्यस कारणले पहिला त हामीले फाइनेन्सियल क्याप चाहिँ रिसोर्सलाई डेभलप गर्नुपर्ने रहेछ वित्तीय साधन र स्रोतको लागि सुदृढीकरण गर्नुपर्ने रहेछ र प्रोडक्सन फोर्सहरू चाहिँ भनेको प्रोडक्सन फोर्स भनेको कुनै बटालियन बनाउने होइन कुनै पार्टी हो प्रोडक्सन फोर्स बनाउनु पर्ने रहेछ त्यसमा चाहिँ पुँजी र श्रमको बिचमा उचित सम्बन्ध प्रविधिको बिचमा सम्बन्ध कायम गर्नु पर्ने भनेर उसले नयाँ बाटो लिइसकेको अवस्था छ हामी चाहिँ पुरानो ढर्रामा हिँड्या छौँ त्यस कारण सबभन्दा पहिला राजनीतिक दलको नेतृत्वले मेरो आफ्नो देश हाम्रो स्रोत र साधन भू राजनीतिलाई विचार गरेर यी कुराहरूमा पहिला स्पष्ट हुनुपर्छ मलाई लाग्छ उहाँहरूलाई अन्यथा त होला तर सिधा अर्थमा नेपाली भाषाले बुझ्ने नेपाली जनताले गाउँको एउटा किसानले बुझ्ने भाषामा गोजीमा कति पैसा खर्च छ उसँग त्यो गोजीमा जति पैसा छ त्यसको आधारमा ऊ होटेलमा गएर खाना खान पर्यो त्यो भयो भने मात्रै होला तर त्यस्तो देखिँदैन अब डाक्टर हामी कार्यक्रमको अन्तमा छौँ जिज्ञासाहरू त थुप्रै छन् अब समयको पनि अभाव पर्छ जस्तो अब अघि मैले उठान भनेको थिएँ नि कयौँ विश्वका कयौँ देशहरूमा यस्तै गति गतिमा जाँदाखेरि देश टाँटपल्टिएर जनताको पैसा बैङ्कमा भएका पैसा सुन चाँदी नगदहरू राज्यले सरकार चलाउन लिएका उदाहरणहरू थुप्रै छन् म चाहिँ यहाँ किनभने आजभन्दा दुई हजार अठसट्ठी उनासत्तरी सालतिरको कुरा गर्न चाहन्छु अब थुप्रै मुल्कहरूमा त्यस्तो अवस्था थियो अब यो साइप्रसमा पनि त्यस्तै भएको थियो यो नेपालमा त्यो सम्भावना कतिको देखिन्छ हेर्नुहोस् त्यसको दुईवटा एप्रोच छन् एउटा चाहिँ सरकारलाई निकै अप्ठ्यारो भएपछि सरकार चाहिँ जनतालाई आह्वान गरेर तिमीहरूसित भएको हामीलाई मलाई अप्ठ्यारो पऱ्यो म इमान्दारीका साथ काम गर्छु देश बनाउँछु त्यस कारण तिमीसित भएको जे छ देऊ भनेर भन्ने चाहिँ जस्तो साउथ कोरियामा त्यो अप्नाइएको थियो त्यो एउटा मोडेल त्यो हुन्छ होइन अर्को मोडेल भनेको चाहिँ अब त्यो तपाईँले चाहिँ भने ब्याङ्कमा भएको आ, त्यो जफत गर्ने कुरा गर्नुभयो त्यो चाहिँ के भने प्रजातान्त्रिक देशमा कानुन बनाएर जफत गर्नु पऱ्यो जफत गर्दाखेरि अरू तेस्रो कुरा भनेको चाहिँ अब वित्तीय सङ्कट पर्दै गएपछि अहिले जस्तो चाहिँ नि सहकारी क्षेत्र सरकारले बनाएकै कानुनअनुसार बनेका हुन् नि त वित्त सहकारी क्षेत्रहरू वित्त चाहिने संस्थाहरू तर तिनले पनि आफ्नो भुक्तानी किन दिन सकेनन् भन्दाखेरि व्यवस्था कसैले बेइमानी गरे कसैले व्यवस्थापन राम्रो सञ्चालन गर्न सकेनन् कोही चाहिँ सबै राम्रो गर्दा गर्दै समग्र अर्थतन्त्रमा परे देखा परेको सङ्कट चाहिँ नि जुन छ त्यसको प्रभाव पर्न पर्ने त्यति बेला चाहिँ दिन नसक्ने अवस्था हुनसक्छ जस्तो त्यो अवस्थामा चाहिँ राज्यले के भन्न सक्नुपर्छ भने जनतालाई चाहिँ विश्वास दिलाउन सक्नुपर्छ आज नभए नि भोलि तिम्रो पैसा कहीँ जाँदैन है भन्नु जस्तो मैले तपाईँलाई भन्छ चाहिँ नि के अरे यो यो अमेरिकाको के अरे सिल्कन भ्याली ब्याङ्क जुन छ छ त्यो चाहिँ बन्द भयो अमेरिकामा वर्षमा चालिस पचासवटा ब्याङ्क बन्द हुन्छ अरू बेला खासै ख्याल गरिँदैन दुई हजार आठदेखि दुई हजार बाह्रसम्म चार सय साठीवटा ब्याङ्क बन्द भएका थिए र कुनै कुनै वर्षमा हुँदैन नत्र बन्द हुन्छ तर अहिले त्यसलाई गम्भीरतापूर्वक अमेरिकी सरकारले किन लियो भन्दा त्यसको अलिक प्रकृति फरक भएको ब्याङ्क र अमेरिकाको सत्रौँ ठुलो ब्याङ्क र स्टार्टअपमा गरेको आइटी सेक्टरमा भएको होइन सिल्कन भ्याली भने क्यालिफोर्निया चाहिँ भनेको अमेरिकाको ठुलो अर्थतन्त्र भएको स्टेट हो त्यहाँ त्यो कुराले भोलि समग्र अर्थतन्त्रलाई प्रभाव पार्ने हुनाले बिमित नभएको फेडरल इन्सुरेन्स कर्पोरेसनले बिमा नगरेको ग्यारेन्टी नलगेको पैसालाई पनि अब तिम्रो पैसा चाहिँ हामी राज्यले दिन्छ है त्यो ब्याङ्कमा भा भएको भनेर बाइडेनले बोलेर अहिले उनीहरूले नीति बनाउँदैछन् कानुन बनाउँदैछन् त्यस कारण राज्यले जनतासितको विश्वास लुज गर्यो भने त्यो सर, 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 सरकार टिक्दैन जहाँनेरि स सरकारप्रति जनताको विश्वास डुब्छ त्यसपछि अराजताक सिर्जना हुन्छ यो प्रति चाहिँ हाम्रो नेतृत्व अलिक सजग हुनुपर्छ सरकारले चाह्यो भने जनताको पैसा लिन सक्छ सरकार लिन सक्ने भनेको चाहिँ के भने तपाईँ त्यो कानुन बनाएर लिनुपर्छ त्यसै लिने भन्ने कुरा चाहिँ हुँदैन कानुनले गनाउँदाखेरि चाहिँ संविधानले दिनुपर्छ चा। लोकतान्त्रिक तपाईँले करै लिने भन्नु भने धेरै कमाउनेलाई धेरै प्रतिशत कर थोरै कमाउनेलाई थोरै प्रतिशत कर अथवा कर, अच्छा कर। ना ना। न सरकार चलाउनै सकेन विदेशीले पनि विश्वास गरेन पैसा दिएन भने जनताको ब्याङ्कमा जति जति पैसा छ जति जति सुनहरू छ त्यो चाहिँ राज्य लिएको मैले साइप्रसको उदाहरण दिएँ यसो छ विश्वका विभिन्न देशमा विभिन्न अर्थमा आर्थिक सङ्कट परेको बेलामा अब तपाईँले अहिले भएको संविधान संविधानलाई सस्पेन्ड गरेर कामहरू नगरिने होइन तर त्यो अवस्थामा हामी पुग्नु पनि हुँदैन पुर्याउनु पनि हुँदैन अहिले पुग्ने अवस्था पनि छैन अहिले तपाईँले भन्नुभएको कुरा त अहिले मान्छेहरूसित म के भन्छु केही परिवार कस्ता परिवार छन् भने नि तपाईँले जीवनस्तर चाहिँ युरोपियन छ तर कर तिरेको छैन आय कर तिरेको छैन के व्यवसाय हो थाहा छैन व्यवसाय छैन जाहिर छैन तर तपाईँको चाहिँ नि घरको चाहिँ नि आलिसान बिल्डिङहरू छन् महँगा कारहरू चला छन् सिक्री सुनका सिक्री र बालाहरू छन् है छोराछोरी गतिला स्कुलमा पढिया छन् तर त्यस्ता परि ठाउँहरू पनि छन् त्यहाँबाट खोज्नु पऱ्यो त्यहाँनिर त भन्न सकिन्छ नि तिम्रो स्रोत खोइ पैसाको भनेर लियो भने त थुप्रै पैसा यहीँ पनि आउँछ त्यस कारणले गर्दा हेर्नुहोस् सरकार क्षमतावान भयो भने त लुकेको सम्पत्ति चाहिँ नि खोज्न त सक्छ नि कानुन अन्तिममा बताइदिनु भएकै कानुनबाट नि खोज्नु दर्शक अन्तिममा बताइदिनुहोस् जस्तो संहिता अहिले हामी संहितामा छौँ त्यो संहिताको खर्च जसरी प्रदेश पाल्नुपर्ने प्रदेशमा मन्त्रीमण्डल पाल्नुपर्ने कारण पनि यो अवस्था आयो भने एक थरीले भन्छन् के हो त्यही मात्रै कारण चाहिँ होइन हेर्नुहोस् यो सङ्घीय चाहिँ हो अब यस्तो छ त्यसमध्ये स्वाभाविक ढङ्गले हामीले सङ्घीयता ल्याइसकेपछि सङ्घीयता ल्याउँदाखेरि हाम्रो चाहिँ सोचाइ के थियो भन्दा अधिकारको विकेन्द्रीकरण होस् स्रोतको विकेन्द्रीकरण होस् र स्रोत चाहिने को खर्च मात्रै बढाउने होइन आम्दानी पनि बढोस् भन्ने थियो हामीले खर्च चाहिँ बढायौँ आम्दानी बढाउने किसिमले चाहिँ नि सङ्घीयताको चाहिँ अभ्यास गर्न सकेनौँ हामीले पाँच छ वर्ष पुग्दा पनि त्यसले गर्दा त्यो मनोविज्ञान चाहिँ खास गरी प्रदेशको सन्दर्भमा चाहिँ चाहिँदैन कि प्रदेश भन्ने मनोविज्ञान चाहिँ विकास भएको छ र मेरो विचारमा पनि सङ्घीयता राख्ने हो भने पनि अहिलेको सङ्घीयताको स्वरूप छ नि यसलाई अुस्त दु दुरुस्त छरितो बनाउनु पर्छ अहिलेको हाम्रो सङ्घीयता अलिकति बद्ध पनि छ हस् समय दिनुभयो त्यसको लागि यहाँलाई हजुर धन्यवाद नमस्कार दर्शक मिन्स हामीसँग हुँदै एकजना वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी देशको मुलुकको अर्थव्यवस्था कस्तो छ भनेर उहाँसँग हामीले छलफल गरौँ आजको कार्यक्रम यहीँ सकिन्छ म लगात सम्पन्नहरूलाई बिदा दिनुहोस् なますが。